सपना देख्नुपर्छ भन्नेमा 3,52 अर्ब भन्दा बढी महत्वाकांक्षी योजना चन्दाकै भरमा बनाउँछु भनेर आउने र त्यो पछि सम्झौता कस्तो किसिमको सम्झौता छ भन्दा ध्रुवसुन्दरी फाउन्डेसनद्वारा निर्माण भएको रङशालाको सञ्चालन चाहिँ कसले गर्ने भन्दा भरतपुर महानगरपालिकाले। ए बाबा, प्रचण्ड पुत्रीलाई सुदबुद्धि अथवा कस्तो बुद्धि उहाँलाई दिँदै हुनुहुन्छ? प्रचण्डले त हिजो यी अब अनाहक रूपमा हजारौँको रगतको होली खेल्नुभयो, आज उहाँका पुत्रीको रूप हेर्दा पनि त्यही बाटो समुदै हुनुहुन्छ क्या। सट्टा भर्ना भोलि टुडे खेला सट्टा भर्ना दिन्छु भनेर आयो भने के दिने त हामीले? त्यसको 4 गुणा जग्गा दिएलान् हामीले सर किटुनी खेल छोडिदिने त? अब अझै प्रधानमन्त्रीले व्यङ्ग्य कसेर भन्नुभएको छ, कलाकारले कलाकारिता देखाउने हो कि चन्दा पो उठाउने हो कि भन्नुभएको थियो नि प्रधानमन्त्रीले। त्यो कुरालाई पनि त मनन गर्न सक्नु पर्थ्यो नि। आज धुर्मु सुन्दली जस्ता व्यक्तिहरूले जसरी प्रयोग हुनुभयो कि रिनु दाहाल जो भरतपुर महानगरपालिकाकै मेयर र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल जस्ता लेखापालको मात्र यो देश होइन, तपाईँ हामी सबैको साझा गरौँ। होइन, तारा बरालको जीवको ज्यानको सुरक्षाको विषय चाहिँ जहाँ उठाउनु भएको छ महत्त्वपूर्ण विषय हुनुभयो। तारा बरालको संरक्षण भनेको यो नेपाल सरकार हो क्या। त्यसपछि भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल हो, जसले हेर्नुहोस् ज्ञानेन्द्र साई जस्ता मान्छेलाई त गाडीमा कोचेर झन्डै सिद्धाइदिएको थियो, आए आक्रमण गर्ने हो, फेरि आए छोडिन्न भन्ने पनि त तिनले हो नि सामाजिक सुन्दर। यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर मसँग जुन अहिले धुर्मु सुन्तलीले बनाइरहेको क्रिकेट रङ्गशाला छ त्यसमा आएको विवादको बारेमा 2 शब्द राख्नुको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हुनुहुन्छ, स्वागत छ सागरजी। धन्यवाद। अहिले जुन यो विरोध भइरहेको छ यो विषयमा तपाईँको भने? होइन, यो सबभन्दा ठुलो कुरो यहाँले प्रश्न नै गम्भीर प्रश्न उठाउनु भएको छ। होइन, चितवन जिल्लामा अहिले धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर जुन रङ्गशाला निर्माण भइरहेको छ त्यो आफैमा एउटा विवादित ठाउँ हो। हेर्नुहोस् है, यसमा के हो त भन्दाखेरि देशको एकमात्र चाहिँ यो कृषि तथा वन विज्ञान अध्ययन गर्ने विश्वविद्यालय हो, त्यो विश्वविद्यालयलाई अपुरो बनाउने ढङ्गले जसरी अहिले त्यहाँ रङ्गशाला निर्माण भइरहेको छ त्यो पनि चन्दाको भरमा के मागेर, बाबा मागेर जसरी निर्माण गर्ने सो धुर्मु सुन्तलीले बनाइरहनु भएको छ। तर हुन त तपाईँले प्रश्न गर्नुहोला भोलि धुर्मु सुन्तली के बनाउने नपाउने हो त, खेर गइरहेका जग्गा भन्ने पनि यता कता उठाएका छन् प्रश्नहरू। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने अन्वेषण वा अध्ययन गर्नका लागि त्यो घाँस राखेको चरण क्षेत्र बनाएको क्षेत्र हो क्या। त्यसरी त्यो रङ्गशालाको निर्माण गर्केरी प्रक्रिया गलत थियो भनेर आवाज उठेको थियो। यसले पछिल्लोचोटि यसले तारा बरालजी लगायतका अभियन्ताहरूले प्रश्न उठाइरहेपछि त्यसलाई एक किसिमको ओझेल पार्ने ढङ्गले जुन किसिमको कार्य भइरहेको छ, अब हेर्नुहोस् अहिलेसम्म 42 करोड रुपियाँ चन्दा सङ्कलन भएको छ र चन्दा सङ्कलनकै आधारमा अब त्यो निर्माण हुन सक्ने अवस्था होइन, त्यसैले पनि यसमा विवाद आएको हो। अब जुन किसिमले उहाँहरूले भन्नुभएको छ कि यो चाहिँ हामीले बनाउनु पर्छ भनेर र जनताहरूको नि धेरै सपोर्ट आएको छ, आवाज आएको छ होइन, जस्तै अब जसले विरोध गरेका छन् यो होइन यो होइन उहाँहरूलाई सामाजिक सञ्जालमा गाली पनि धेरै आइरहेको छ है, यो विषयमा चाहिँ के भन्नुहुन्छ? होइन, नेपालीमा एउटा भनाइ छ क्या, नेपाल बन्छ भने सबैले साथ दिनुपर्छ क्या। 60 डिग्री सेल्सियसको गर्मीमा बसेर आफ्नो छोराछोरीको गास कटाएर नेपालको लागि केही हुन्छ भनेर पठाएको पैसा हो क्या 42 करोड रुपियाँ, जोक्स छैन त्यो सङ्कलनमा। त्यसमा हाम्रा पनि केही भूमिका रह्यो होला क्या, हामीले पनि बन्छ भने सहयोग गरौँ भन्यौँ। श्रीमद् भागवत महापुराण लगाएर पनि त्यहाँ 10 करोडभन्दा बढी रकम सङ्कलन भएको छ, अरू ठाउँहरूबाट पनि सङ्कलन भएको छ, प्रदेश सरकार बागमती प्रदेशले पनि पैसा हालेको छ, त्यसरी भरतपुर महानगरपालिकाले पनि पैसा हालेको छ। यी सबै यावत कुराहरूले गर्दा पनि आज 42 करोड रुपियाँको सङ्कलन भएको छ। अझै बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल जो धुर्मु सुन्तलीको एकाउन्टेन्ट बनेर उहाँले त 32 करोड रुपियाँ भन्नुभएको छ। तर हेर्नुहोस्, अब सपना देख्नुपर्छ क्या, सपना देख्नु भनेको अर्थ यो होइन, पहिले हिन्दी फिल्ममा हामीले हेर्ने गर्थ्यौँ गलेचा उडिरहेको देख्थ्यौँ क्या, हामीले देख्थ्यौँ क्या त्यो फिल्ममा क्या, ओहो हामी पनि राति सोद्धाखेरि हामी पनि उडिरहेकै भेट्थ्यौँ कि भन्ने सपना हुन्थ्यो क्या। त्यस कारणले सपना देख्नुपर्छ, सीमित सपना, जस्तो धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको भूकम्पपछिको जस्तो सिन्धुपाल्चोक किरानचोकमा बनेको बस्ती बसालीको कुरालाई हामी सलाम भन्छौँ, त्यसै गरी बर्दिवासमा बनेको मुसार बस्ती पनि त सलाम लायक थियो नि। तर सपना देख्नुपर्छ भन्नेमा 3,52 अर्ब बढी महत्वाकांक्षी योजना चन्दाकै भरमा बनाउँछु भनेर आउने र त्यो पछि सम्झौता कस्तो किसिमको सम्झौता छ भन्दा आम नेपालीहरूले बुद्धि नुस्का, यसमा हाम्रो कुनै स्वार्थ होइन, स्वार्थ पछाडिको कुरो होइन, तर बन्नुपर्छ भन्ने नाममा हामी कतिसम्म हत्नुहुँदैछौँ। भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसन बिचको सम्झौता नम्बर बुदा नम्बर 6 आकर्षित गरे भने त्यहाँ लेखिएको छ यो धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माण भएको रङ्गशालाको सञ्चालन चाहिँ कसले गर्ने भन्दा भरतपुर महानगरपालिकाले। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल जो प्रचण्ड पुत्री पनि हुन् होइन,
अब उनले अहिले चाहिँ कुरा मैले यता कता अस्ति सामाजिक सोसियल मिडियाहरूमा तपाईँहरूकै मिडियाबाट सुने, उहाँले के भन्नुभएको भन्ने कुरा चाहिँ आयो भन्दा सट्टा भर्ना दिने, ए बाबा प्रचण्ड पुत्रीलाई सुदबुद्धि अथवा कस्तो बुद्धि उहाँलाई दिँदै हुनुहुन्छ, प्रचण्डले त हिजो यी अब अनाहक रूपमा हजारौँको रगतको होली खेल्नुभयो, आज उहाँका पुत्रीको रूप हेर्दा पनि त्यही बाटो समाउँदै हुनुहुन्छ क्या, सट्टा भर्ना भोलि टुँडी खेला सट्टा भर्ना दिन्छु भनेर आयो भने के दिने त हामीले, त्यसको चार गुणा जग्गा दिएलान् हामीले स टुँडी खेल छोडिदिने त अब, त्यसैले गर्दाखेरि हेर्नुहोस् त्यसको जुन ठाउँमा जसको महत्त्व हुन्छ त्यो महत्त्वको विषय हो क्या, त्यसैले त्यसलाई उजागर गर्न सक्नुपर्छ। अब यो कुरा आयो कि अहिले कुरा आवाज उठिरहेछ कि यो रङ्गशाला बन्नलाई नेपालभरिमा विभिन्न ठाउँमा अध्ययन भएको थियो होइन, चितवनको त्यो ठाउँ नै रोज्नुको कारण चाहिँ के हुनसक्छ तपाईँको विचारमा? होइन यसो हुन्छ हेर्नुहोस् कस्तो हुन्छ भने यहाँ धेरै चिज हुन्छन् क्या, भूमाफियाहरूको चलखेल यस्तो बढाएको छ हेर्नुहोस्, तपाईँ का तपाईँ देशभन्दा बाहिर केही समय बस्नुहोस् त फर्केर तपाईँको जग्गै हुँदैन आजकल, त्यस्ता माफियाहरू भएको ठाउँमा तपाईँ त्यो 500 बिघाभन्दा बढी जग्गा भएको जुन देशको एउटा मात्र कृषि तथा वन विज्ञान विश्वविद्यालय क्या, अब हेर्नुहोस् वन विश्वविद्यालय त गठन भयो 60 सालमा तर विश्वविद्यालयको नाममा जग्गा एक आना एक दाम एक धुर जग्गा छैन क्या, अचम्म हेर्नुहोस् त, त्यो अहिले जुन जग्गा जुन ठाउँमा रङ्गशाला निर्माण भयो त्यो जग्गाको मालिक को थाहा छ तपाईँलाई? त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ त्यो वन त्यो चाहिँ अहिले जुन कृषि तथा वन विज्ञान विश्वविद्यालयले त्यो जग्गा दिने हैसियत राख्छ? त्यहाँका डिनहरूले भनेका छन् हामीलाई यो हामीलाई सोध्दै नसोधिक निर्णय भयो, ए बाबा त्यो यस्ता किसिमका कार्यहरू भएर जस्तो जग्गाको प्राप्ति नै विवाद थियो नि त, काठमाडौँको दशहरा काठमाडौँको राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत धेरै नेताहरूको उपस्थितिमा रङ्गशालाको जुन योजना सुनाउँदा त्यही बेलामा पनि त प्रश्न उठेको थिएन र त्यसको भोलिपल्टै भनेका थिए अझै प्रधानमन्त्रीले व्यङ्ग्य कसेर भन्नुभएको छ, कलाकारले कलाकारिता देखाउने हो कि चन्दा पो उठाउने हो कि भन्नुभएको थियो नि प्रधानमन्त्रीले, त्यो कुरालाई पनि त मनन गर्न सक्नु पर्थ्यो नि। आज धुर्मुस सुन्तली जस्ता व्यक्तिहरूले जसरी प्रयोग हुनुभयो कि धुर्मुस सुन्तली प्रयोग भएका कारणले यो समस्या आइरहेको हो कि भन्ने पनि उठेको छ। हुन त उहाँले महत्वाकाङ्क्षा योजना धेरै सिपालु छन् क्या, त्यहाँ कसैले योजना बनाइरहेका छन्, अहिले 24,000 सिट रङ्गशालामा जडान हुने, प्रत्येक सिटको 1 लाख रुपियाँ लिएर 2,40,00,000 रुपियाँ उठाउने, कत्रो हेर्नुहोस् त 2,40,00,000,000 उठाउने महत्वाकाङ्क्षी सोच बनाउनु भएको छ क्या उहाँहरूले, त सफल हुन्छ कसरी हुने भन्दा पैसा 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 पैसा, ए बाबा नेपाली जनताले कर पनि तिर्नुपर्ने, नेपाली जनताले दुई दिन ढिला हुने बित्तिकै हामीले ट्याक्स फाइन पनि तिर्नुपर्ने, अनि रङ्गशाला पनि हामीले बनाइदिनुपर्ने, ए बाबा सपना देख के जति पुग्छ त्यति सपना देख, जसरी अहिले रवि लामिछानेजीले राजकोटमा अस्पताल बनाइरहनु भएको छ तर उहाँले सपना सीमित देख्नु भएको छ, पुरा हुँदैछ नि त, सपना देख्नुपर्छ, ए बाबा सपना देख्ने नाममा अरबौँ अरबौँको योजना बनाउने, भूमाफियालाई सहयोग पुग्ने काम गर्ने, तपाईँ 20 बिघा जमिनको बस होइन यो नेपाली जनताले बुझ्नुपर्छ, 20 बिघासँग जोडिएका अरू भागहरू पनि छन्, त्यहाँसँगै अरू चिजहरू पनि निर्माण हुँदैछन्, जसरी 77 जिल्लाको खेलकुदसम्म कक्षहरू निर्माण हुँदैछ, ए बाबा अरू ठाउँ छैन। त्यसैले हेर्नुहोस् आज हामी 2063 सालसम्म नेपाली जनता नेपालबाट हामी निर्यात गर्थ्यौँ क्या चामल, हेर्नुहोस् त नेपालको चामल खाएर धेरै छिमेकीहरू पालिएका थिए क्या, तपाईँलाई थाहा छ, आजको साउथ कोरिया जहाँ हामी दक्षिण कोरिया जान आज मरिहत्ते गर्छौँ लाखौँ लाख खर्च गरेर त्यहाँ जानेछौँ सो परीक्षा पास गर्नुपर्छ, अनेक किसिमका भाव छन्, त्यही देशलाई 2057 सालमा नेपालले चामल राहत दिएको थियो, हेर्नुहोस् त आज हामी आयातमा भरमा बाँचेका छौँ क्या, हाम्रा फुर्तीभरिको बोरामा चामल र पोकामा दुधको फुर्ती हो क्या हाम्रो, त्यो पनि कसले भन्दा अर्काले पठाइदिएको भरमा माचेर हामीले पूर्ति गरेर अनावश्यक तर्क गरेर हुन्छ, आज हामीलाई चामल 2 दिन नाका बन्द हुने भयो भने हामी पसलमा लाइन लाग्न थाल्छौँ, त्यस्ता परनिर्भरताले भरमा परेर, अनि यस्ता किसिमको किन कृषिलाई तहस नहस भनिसकेपछि आजको हाम्रा हेर्नुभयो भने तपाईँले मेचीदेखि महाकाली जानुभयो भने हजारौँ हजारौँ पनि जग्गाहरू बाँझो छ क्या, सबै युवा विदेशेका छन्, खेती छैन, 2-4 लाख रुपियाँ आउने बित्तिकै परिवार सहर विस्थापित हुन्छन्, खाली छ जमिन, तर अब कृषिको बालाइमा कृषिमा नयाँ किसिमका केही युवाहरू पला देशबाट फर्किनु भएको छ, उहाँहरू फर्केर आज कृषिमा केही गर्छु भन्ने चाहना राख्नु भएको छ नि त, त्यसैले पनि कृषि तथा यो वन विज्ञान जस्तो एउटा महत्त्वपूर्ण पाटो भएको ठाउँमा यस किसिमको कार्य हुँदा पनि अनि हामी चुप लागेर बस्छौँ, ए बाबा कृषि हाम्रो प्रधान हो क्या, सामाजिक सञ्जालमा आवाज पनि उठेको छ कि नेपाली हामी नेपालीको लागि सिटामोल कि क्रिकेट रङ्गशाला हो, होइन हेर्नुहोस् सिटामोल नपाएरै झाडा पखाला लाग्दा झाडा पखालाका औषधि नपाएरै आज पनि हाम्रा हजारौँ मान्छेहरूले अनाहकमा ज्यान गुमाउँछन्, तपाईँ अब बर्सात आउन लाग्यो जेठ असार आयो भने जाजरकोट रुकुम सल्यान जस्ता जिल्लाहरूमा कतिखेर को मर्ने कुनै ठेगान हुँदैन, सिटामोलको एउटा ट्याब्लेट पाउँदैनन् क्या,
खेल्नु पर्छ, स्वस्थ हुनुपर्छ युवा, हामी पनि युवा हौँ, स्वस्थ हुनुपर्छ। तर स्वस्थ हुनुपर्छ भन्ने बाहनामा तपाईँको पेटमा अन्न छैन, तपाईँ के को स्वस्थता कुरा गर्नुहुन्छ? केही समय अगाडिसम्म नेपालमा लोड सेडिङ हुँदा हामीले ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी राष्ट्र भन्दा धेरै टिचरहरू भाग्नु परेको थियो क्लास छोडेर, किन सबै विद्यार्थीहरूले आक्रमण गरेका थिएन, के काट्छ तिमीहरू, के हो, कस्तो हुन्छ भनेर, के हो या बत्ती 18 घन्टा जान्छ पढाउने हामीलाई यस्तो सर भनेर लगाएर घटनाहरू पनि तपाईँ हामीले सुनेकै हो नि, होइन? आज कृषि प्रधान देश नेपाल, ए बाबा, मैले अघि पनि भने बोरामा चामल र पोकामा दुधको कृषि प्रधान भइदिएन के, कृषि हामीले गर्ने हो, कृषि केही गर्नुपर्छ। त्यसैले कृषि गर्ने ठाउँहरूको लागि समस्या यो राज्यले अरूतिरको चिजहरू पनि हुनसक्थ्यो नि, राज्यका यी प्रणालीहरू यी गतिविधिले पनि अब सक्दित अवस्थामा पुर्याएको छ। धुर्म सुन्दरी फाउन्डेसनले निर्माण गर्दै गरेको यो रङसारको विषयमा जस्तो अहिले यहाँले भन्नुभयो नि, एउटा कुरा कल्पना गर्नुहोस्, हेर्नुहोस्, नेपाली दाजुभाइ दिदीबहिनीले यो भनिरहँदा धेरैले आलोचना पनि गर्नुहुन्छ क्या, तर वास्तविकतामा टेकेर बोल्नुहोस् है, भोलि समस्या तपाईँ हामी सबैले भोग्नुपर्छ, यो समस्या आज के भयो भन्दा पनि के हुँदैन भन्ने कुराले महत्त्व राख्नुपर्छ क्या। त्यसैले यो देशको लागि, देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबै नेपालीको, तर नेपाली भन्नाले आज रिनु दाहाल जो भरतपुर महानगरपालिकाकै मेयर र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल जस्ता लेखापालको मात्र यो देश होइन, तपाईँ हामी सबैको साझा गरौँ। अब एकरो रूपमा यो विषयमा विरोध गरेर तारा बराल सुरुदेखि उत्रेकी छिन्, होइन? तारा बरालले एकरो रूपमा यसरी विरोध गर्दाखेरि तारा बराललाई अहिले चाहिँ नि धम्कीहरू पनि विभिन्न आएका छन्, होइन? को पक्षबाट चाहिँ धम्की आएको हुनसक्छ? होइन, धम्कीहरू एउटा कुरा के छ भने 17,000 नियत्या नेपाली जनताको रगतमा होली खेलेकाहरूले यस्ता धम्की आउँछन् क्या, हामीले पचाएका हौँ क्या, धेरैचोटि पचाएका हौँ, यस्ता धम्की आउँदै गर्छन्। बहादुर छ भने अगाडि आएर गर्ने हो क्या, पीठ पछाडिको प्रहार त सबैले गर्छन् नि, होइन? तारा बराल एउटा जिउँदो इतिहास हो, तारा बरालप्रति मेरो सम्मान छ। आज उहाँ श्रीमान नभएर पनि, भक्कानिएर भए पनि मर्न परे मर्छु तर मेरो देशलाई कसैलाई माफियाहरूको बिचमा पुर्याउँदिनँ भनेर जुन अठोट लिनुभएको छ, तारा बराल साँच्चै नै हामी सबैको एउटा आदरणीय व्यक्तित्व हो। तपाईँ अर्को कुरा गर्नुहोस्, आज भिरकुटी मण्डप भन्छौँ नि हामी, भिरकुटी मण्डप जोगाउने काम तारा बरालले गरेकी हुन् क्या, नत्र लिजमा दिएर त्यो ठेक्कामा सिद्धिसकेको थियो, त्यो तारा बरालले जोगिएको। आज तारा बराल चितवनको त्यो एउटा रङशाला मात्र र त्यहाँका 39 ठाउँको जग्गाको विषयमा उनले मुद्दा हालेकी छिन्, त्यो अहिले विचारधीन छ। झापादेखि लिएर आएर उनले धनगढीसम्मका सार्वजनिक जग्गाको संरक्षण हुन्छ पर्छ भनेर उठेकी छिन्, कि तारा बरालले गल्ती गरिन्? तारा बरालले भोलि कृषि प्रधान हुँदा एक बोरा चामलले उनको परिवार धानिन्छ नि, छोरा त विदेश छ, छोरी र उनी त बाँच्नलाई सक्छिन् नि। तर ती तारा बराल जसले देशमा आज कृषि प्रधान हुनुपर्छ, देशलाई आज वनसँग संरक्षण गरिनुपर्छ भनेको छ नि, तपाईँलाई थाहा छ नि, हेर्नुहोस्, आज तपाईँले नेपालमा काठको उत्पादन हुन्छ नि, यी रुखहरू अहिले तपाईँले हामी जहाँ बसेका छौँ धेरै रुखहरू काट्न लायकका रुखहरू पनि होला सक्छन्, तर आज नेपालको काठ तपाईँले किन्नुभयो भने यहाँ सुनको अर्को मूल्य भनेको काठ भएको छ, तर त्यही चिज मलेसियाबाट काठ यहाँ ल्याइयो भने सस्तो पर्छ तर नेपाली काठ महँगो पर्छ क्या, किन भन्दा यी चिजहरूको माफियाले घेरिएको छ क्या यो अवस्था। त्यसैले गर्दाखेरि यी चिजमा तारा बरालले उठाएको कुराले धम्की भन्ने कुरा आउने जाने गर्छ, रमाइलो हुन्छ, हेर्नुहोस्, फेरि मजा पनि हुँदैन क्या, जब त्यसमा आलोचना आएन भने अर्थ पनि राख्दैन। भोलि अब केही तलमाथि केही पऱ्यो भने जिम्मेवारी कसले लिने, चितवनमा नगरपालिकाले, धुर्म सुन्तलीले, या चाहिँ जसले चाहिँ नराम्रा कमेन्ट धेरै गरेका छन्? होइन, तारा बरालको जीवको ज्यानको सुरक्षाको विषय चाहिँ जहाँ उठाउनु भएको छ महत्त्वपूर्ण विषय हुनुभयो। तारा बरालको संरक्षण भनेको यो नेपाल सरकार हो क्या, त्यसपछि भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल हो, जसले हेर्नुहोस् ज्ञानेन्द्र साई जस्ता मान्छेलाई त गाडीमा कोचेर झन्डै सिद्धाइदिएको छ, आए आक्रमण गर्ने हो, फेरि आए छोडिन्न भन्ने पनि त तिनले हो नि सामाजिक सुन्दर। त्यसैले त्यस्ता अराजक समूहले धम्की त दिएका छन्, ठिक छ, त्यसमा हामी पनि त्यति पिठो फर्काएर भाग्दैनौँ, उनको सुरक्षामा हामीलाई पनि चिन्ता छ, हामीले अहिले पनि तारा बरालको सुरक्षामा हामीले सामान्य रूपमा उहाँलाई सहयोग पुऱ्याउँदैछौँ, त्यो पुऱ्याउँछौँ, र उनको तलमाथि जियो दिलोजानमा तलमाथि भयो भने सामाजिक मिडियामा आएर बोल्ने मान्छेहरूको पनि हामीले रेकर्ड राखेका छौँ, सबैले कसले के भनेका छन्, उनका घरमा के गर्छौँ, यसो गर्छु उसो गर्छु भन्ने मान्छेहरू पनि हामीले राखेका छौँ। त्यसबाहेक भरतपुर महानगरपालिका मेयर रिनु दाल, नेपाल सरकार अझ खास गरी अझ नेपाल सरकार पनि हो, त्यस गरी शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, त्यसै गरी अब सामान्य प्रधानमन्त्रीज्यूले पनि यसतर्फ गम्भीर हुनुपर्छ। अर्को कुरा, बागमती प्रदेशका प्रमुख भने डोरमणि पौडेल, यस्ता तत्त्वहरूले तारा बरालको रौँ मात्र हल्लियो भने पनि मूल्य सुखाउनुपर्छ। हस्, यति समय र विचारको लागि धन्यवाद सागरजी, एकदमै महत्त्वपूर्ण विषय उठान गर्ने मौका दिनुभयो। यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जुनसुकै कुनामा हुनुहुन्छ, कम्तीमा विचार पुऱ्याएर पैसा पठाउनुहोस्, कम्तीमा हेर्नुहोस्, तपाईँको पैसा तपाईँ मरुभूमिमा कमाएको पैसा यहाँ बाल्लोमा नबगोस्, र कसैलाई महल स्विमिङ पुल सहितको महल बनाउनको लागि तपाईँले चन्दा दिने होइन, हामीले थाहा पाएको छौँ रङशाला निर्माण गर्नेहरूका घर स्विमिङ पुलले भरिएको छ भन्ने कुरा पनि आएको छ, हामी एकाध दिनभित्र
भिडियो सहित आउँछौँ, हामीसँग त्यो भिडियोहरू प्राप्त भएका छन्, हामी त्यसको तयारी गर्दैछौँ। र तारा बराललाई गाली गर्दै होइन, तपाईँ तारा बराल जस्ता अभियन्ताहरूलाई गाली गर्नु अगाडि तपाईँको घरमा आमा छन्, दिदी छन्, बहिनी छन्, यी चेलीहरूको प्रतिको सम्मान गर्न सिक्छौँ। नेपाल रहे तपाईँ रहनुहोला, नेपाल नरहे को पो के रहला। यति भन्दै बिदा हुन्छु, धन्यवाद।